गाइस अब चाहिँ हामी यता सुन्तला खान आइछौँ। सँग चाहिँ छ मेरो बिल्लु पुछुरेर टिपाका छिटो एउटा पाकेको भनेको सबै यस्तो हरियो हो। यो चाहिँ सुन्तला है। यो किन यति खुसी भइछ यस्तो पुछुरेर नि यहाँ आउँछ यो बिल्लु यहाँ हाम्रो आउँछ यस्तो मजाले सुतेर बसित थियो। ल मेरो सोल्टिनीले चाहिँ यहाँ मलाई सुन्तला टिपेर दिइन् कि हातमा राख्दो। ओ भगवान स्वर्ग हेभन चाहिँ त्यो म पठाएको पर्यो के यस्तो कसो कसो गर्नेमा मेरो म फेरि चामल ल्याउनको लागि 3 जना भुत्नी भुत खोज्दै हिँड्दैछौँ। बाटो यस्तो हुँदैरो छ गाइड। त्यो चाहिँ रेसाको भ्यू हेर्नु दुईटा बाँदरनीहरू अगाडि हिँड्दैछन्। ल अब चाहिँ हामी यस्तो चल्दै खान लाग्यो तर धेरै टाइम छैन त्यो मैले हाम्रो घर किन हर पाइतान ल कति चिचाउने गीत लानु गीत एउटा राम्रो गीत लाग्छ। ओ सरी यार म त खानेकुरामा किचेर बसिरहेको छु। यो कसको व्हाट इज दिस साथीहरू अब चाहिँ हामी जान्छौँ 5 मिनेटको भिडियो के भयो ल हेर यता रेसाको के भन्छ नाइट भ्यू सुन्दर के भान्जी आज धर्नु पर्यो बस जाडो छ नि बिहान बिहान त आज चाहिँ टिकाको दिन सबैजनालाई ह्याप्पी तिहार ह्याप्पी भाइ टिका। पुल रे फुल टिप्ने कार्यक्रम चलिसकेछ। ह्याप्पी तिहार सबैले चिसो बियर हजुर ल ओ भगवान यति जाडो छ नि यहाँ मलाई यो ठाउँमा आएर तिमीहरूले मुख धोयो भने नि तिम्रो हिरो हुन्छौ कि यो ठाउँको बुझाउने कता त बाटोमा जाने ओ भगवान यति जाडो छ। फुल चाहिँ त्यहाँ अनि यहाँ पनि छ ल ब्युटिफुल भ्यूमा ब्युटिफुल फ्लावर टिप्दै आयामा यस्तो राम्रो मैले त्यहाँ टिपिछु एज यु क्यान सी। ल साथीहरूमा चाहिँ यस्तो बनाउँदैछु है फिलिङ सो टायर्ड यस्तो चर्को घाम छ जस्तो त्यस्तै ठोकिदिन्छु बालो। अनि यो चाहिँ चामलको पिठो व्हाइट कलरको लागि युज गरिन्छु। बिल्लु र म छौँ एज यु क्यान सी। जसले यो नराम्रो भन्छन् कसम तिमीहरूलाई एकदमै ठुलो पाप लाउनेवाला छ। यस्तो घाम लाग्यो तर पानी पर्दियो मेरो रङ्गोलीको बिजल। भएन भएन त रोटी भन र छिटो गराउ कि यता मेरो बिल्लु छ है अनि म तिमीहरूलाई अझै एउटा स्पेसल चिज देखाउँछु। त्यो चाहिँ बिल्लुको माला मोटो काटेको पातलो काटेको थियो फेरि तर अलिक बाख्ले काट्नुपर्छ क्या ढ्याम्मै बस्ने सल्केछ होइन कोही त
त्यसमै कुन थापा तीनचोटि घुमा त्यही घुम्दै यो फुलबेरी के भन्छ यसलाई डाइडी साइड यता हो यता डाइडी साइड यता बाटी यो गुन्दी के गरेछ है ए हाम्रो सानो नागेर यहाँ बिचारा फुल फाल्यो हौ त्यही छ यस्तो छ यो रङ्गोली चाहिँ मैले बनाएको हो बिहान अब बिस्तारामा हालिदिनु आन्टी लगाइदिनु यस्तो यस्तो नानी माथि लैजाऊ क्या नानी मान्छे नि यता आउने बाटो देख्यो अर्को चुटलाई सबै हालिदियोस् सब डाउन भइसक्यो हालत झन् खराब भन्दा झन् खराब भइसक्यो यहाँ सोध्छ धेरै यस्तरी यस्तो लुक्छु भनेर जाडो भइसक्यो साइको ओरेको मात्र हो धेरै काम गर्नुभएको छ आजीहरू सबैजनाले साइन परेर चाहिँ हाम्रो उठाएको छैन उतातिर छ अपडेट यही हो ब्याक टु होम कस्तो च्यापकै हो र चाहिँ पछाडि गाडी म यही गाडीमा चढेर जाँदैछु कौनो मुर्दाले पानीको बोतल फाल्यो धेरै टक्क लाएर भ्यू हेर अनि यता पुल पिङ अहिले चाहिँ हामी आइसक्यौँ म चाहिँ आइसकेँ मेरो लिटल पिटल क्युटी पार्क प्यालेसमा एनिवेज यो भिडियो चाहिँ यहीँसम्म हुन्छ होला हामी चाहिँ यो भिडियोमा के गर्यौँ भनेपछि यहाँदेखि गयौँ हामी मामा घर रेस कि अनि त्यस पछाडि त्यहाँ गएर हामी भाइटिका मनायौँ तिहार मनायौँ त्यही नै थियो अनि त्यही नै हो अनि हिजो टिका थियो भने आज चाहिँ हामी फर्क्यौँ त्यहाँ चाहिँ सानोले पैसा राखेको थियो है एज सी यो चाहिँ त्यहाँ झिकेर अनि खानेकुरा किनेर आएको छ यति अनि सानोले भगवान्ले के मेसेज दिन चाहन्थ्यो अरे भोक लाएर अनि तिमीले खानेकुरा लिएर आइक्यौ कस्तो दामी देखिन्छ यार ए फ्लावर त सबै सुकेछ यहाँको पानीले लु हेर आउनु कस्तो दामी ओहो कोडा भिडियो चाहिँ एन्डिङ हुन्छ है बाई सानो के भन न भिडियो लाइक गरिदिनु भन भिडियो लाइक गरिदिनु सब्स्क्राइब गरिदिनु